नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा गलिउड स्टुडियोबाट नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी हाम्रो जीवनलाई कसरी सन्तुलित बनाउन सक्छौँ भन्ने विषयमा चर्चा गरिरहेका छौँ र सन्तुलित बनाउने आधारहरू के हुन् भन्ने विषयमा चर्चा गरिरहेका छौँ र असन्तुलित बनाउने सन्दर्भहरू के हुन् भन्ने विषयमा पनि चर्चा गर्दैछौँ। यसर्थ सन्तुलित जीवनका लागि हामीले के कुराहरू अपनाउने र के कुराहरू छोड्ने, के कुराहरूमा ध्यान दिने भन्ने विषयमा चर्चा गर्ने क्रममा आज हामी यही विषयमा चर्चा गर्नका लागि राजयोगी ब्रह्मकुमार रामसिंह ऐरसँगै रहनेछौँ। उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा स्वागत छ। ओम शान्ति, धन्यवाद। ओम शान्ति। रामसिंहजी, हामीले हाम्रो सन्तुलित जीवनका लागि महत्त्वपूर्ण पक्षहरू के हुन् भनेर चर्चा गरिरहेका छौँ। जीवनको लागि फाइदाजनक विषयहरू के छन् र बेफाइदा गर्ने तत्त्वहरू के छन् भन्ने विषयमा चर्चा गर्ने क्रममा आजदेखि हामी चर्चा गर्न लाग्दैछौँ कि मद्यपान, धूम्रपान, लागु पदार्थ, ड्रग्सहरूले हाम्रो जीवनलाई कतिको हानि पुर्याइरहेका छन्, हाम्रो समाजलाई कतिको असर पुर्याइरहेको छन्, पारिवारिक समस्याहरू कसरी निम्ताइरहेका छन्, राष्ट्रिय समस्याको रूपमा र विश्वव्यापी समस्याको रूपमा कसरी यो अगाडि बढिरहेको छ भन्ने विषयमा आजदेखि हामी चर्चा गर्दैछौँ। सबैभन्दा पहिला हामीले हाम्रो सन्तुलित जीवनलाई यिनीहरूले कसरी असर पुर्याउँछन् भन्ने विषयको चर्चाको सुरुवात गरौँ। रामसिंहजी, धन्यवाद। अत्यन्तै सुन्दर पक्षमा हामी प्रवेश गरिरहेका छौँ। वास्तवमा अब अहिलेको यो अति बौद्धिक स्तर भनौँ, अहिलेको समाज भनेको मानिससँग बुद्धि पनि छ, विवेक पनि छ, पढेको पनि छ, धेरै प्रकारको कुरा थाहा पनि छ। तथापि कुन आधारमा हो, कुन वातावरणको परिवेशमा आएर हो मानिसहरूले धेरै नराम्रा लतहरू, जसलाई हामी कुलत भन्छौँ, दुर्व्यसन भन्छौँ, यस्ता लतहरू र दुर्व्यसनको अत्यन्तै शिकार भएको र त्यसको वशमा भनौँ न, त्यसको वशीभूत भएर त्यसको दास भएको भनौँ, अझ त्यसको चाहिँ अधीनमा रहेको हामी महसुस गरिरहेका छौँ। र यसरी चाहिँ मानव जीवनलाई खलबल्याउने, मानव जीवनको सन्तुलनलाई बिगार्ने, मानव जीवनलाई भद्रगोल गर्ने यदि तत्त्वहरूका रूपमा हामीले हेऱ्यौँ भने सशर्ती हेर्दाखेरि 3 किसिमका कुराहरू छन्। त्यसमा एउटा धूम्रपानको कुरा छ। धूम्रपान भन्ने बित्तिकै तपाईँ हामीले सिगरेट, बिडी, तमाखु र त्यसका साथसाथै सुर्तीजन्य पदार्थहरू र गुट्काहरू, जसले वास्तवमा जीवनलाई अनेक प्रकारका रोगहरू, खास गरी गुट्काको निरन्तर सेवनबाट मानिसको जिब्रोको क्यान्सरको समस्या पैदा हुने गुट्काले। अहिले हाम्रो धेरै युवाहरूले यो गुट्का प्रयोग गरिरहनु भएको छ। अलिकति गुट्का प्रेमीहरूलाई अथवा गुट्का सेवन गर्नेहरूलाई ध्यानमा राखेर अलिकति गुट्काको विषयमै चर्चा गरौँ। सायद जसले गुट्काको सेवन गरिरहनु भएको छ उहाँहरूलाई हामी ध्यानाकर्षण गर्न सकौँ। रामसिंहजी, वास्तवमा गुट्का भन्नाले पनि एउटा सुर्तीजन्य पदार्थ नै हो। सडेको सुपारी र त्यसमा सुर्तीजन्य कुराहरू हालेर त्यसलाई बनाइन्छ र खाँदाखेरि केही केमिकलहरू त हुन्छ नै। केमिकल नभइकन त त्यसको स्वाद नै आउँदैन। र त्यो केमिकल सहितको गुट्का प्रयोग गर्दाखेरि त्यसले खाँदाखेरिको जुन किसिमको स्वाद हुन्छ तलतल मेटिने हुन्छ। किन यस्ता चिजहरूमा निकोटिन भन्ने तत्त्व हुन्छ। निकोटिन भन्ने तत्त्वको एकपटक प्रयोग गरिसकेपछि त्यो चिजले बार आकर्षित गर्छ। त्यो चिजले बार आकर्षित गर्दाखेरि के हुन्छ, मानिस त्यो लतको वशमा हुन्छ, अधीनमा हुन्छ र त्यसले गर्दाखेरि तत्काल त लत राम्रो हुन्छ, उसलाई लागेको तलतल चाहिँ उसले मेटिदिन्छ, अलि आराम जस्तो महसुस पनि हुन्छ। तर वास्तवमा दूरदर्शी भएर हेर्ने हो भने, दीर्घकालीन कुरालाई हामीले ख्याल गर्ने हो भने त्यसको अत्यन्तै ठुलो असर पर्छ। दीर्घकालमा बिस्तारै सबभन्दा बढी जिब्रोको क्यान्सरहरू हुने, घाँटीको क्यान्सरहरू हुने भनेकै यिनी गुट्का अथवा सुर्तीजन्य पदार्थहरू, खास गरी सिगरेट, बिडी, तमाखु जस्ता पदार्थहरूको कुलतको यसको जति मानिस वशमा हुन्छ, यसको जति चाहिँ वशमा भएर यसको चाहिँ बार सेवन गर्छ, पछि गएर उसको स्वास्थ्यको लागि एउटा ठुलो एउटा दुर्घटना भनौँ न, स्वास्थ्यको लागि एउटा ठुलो समस्याका रूपमा पैदा हुन्छ। र मानिसले विशेष गरी यो युवा भन्दा पनि अहिले त स्कुल पढ्ने बच्चाहरूदेखि नै यो गुट्काको लतमा परिरहेको हामीले देखेका छौँ। यसलाई कसरी नियन्त्रण गर्नुपर्छ? यसमा खास गरी हामीले चेतना अभिवृद्धि नै गर्नुपर्ने हुन्छ र खास गरी घरमा बस्ने आमा बुवाहरू र स्कुलमा पढाउने टिचर शिक्षकहरूले यस विषयमा बढीभन्दा बढी सचेत गराउने कुरा हुन्छ। किनभने जीवन अमूल्य हो, जीवन महान हो। एउटा हुनै लागेको विद्यार्थी एउटा कलिलो चाहिँ नव निर्माणका लागि, नव दुनियाँका लागि, समाजका लागि जसको महत्त्वपूर्ण योगदान छ, जो महत्त्वपूर्ण एउटा सबैको आशाको केन्द्रबिन्दु छ, त्यस्तो आशाको दीपकलाई अहिलेदेखि नै हामीले त्यस किसिमको चाहिँ कुलततिर फस्ने अवसर प्रदान गऱ्यौँ भने त्यो ठुलो चाहिँ एउटा घाटा हुनेछ। न केवल उसको व्यक्तिगत जीवन मात्रै भयो, त समग्र समाज र राष्ट्रलाई नै ठुलो घाटा हो। तसर्थ समाजमा त्यो वातावरण क्रिएट गर्ने भनेको, त्यो वातावरणबाट उसलाई मुक्त गर्ने भनेकै अभिभावकहरू, सिनियरहरू र खास गरी टिचरहरूले यसको विषयमा बढीभन्दा बढी हामीले ध्यान दिनुपर्ने हुन्छ। र खास गरी अहिले के यसमा देखिन्छ भन्दा
यो सिगरेटको विषयमा, बिडीको विषयमा, धुम्रपानका विषयमा जुन प्रचारबाजी बढी हुन्छ, हजुर, महिता मण्डित भनेर भन्छ हैन, यो हिन्दीमा बडा गजब सुन्दर भाषा छ। खास गरी मिडिया मार्फत यस्ता कुराहरूको प्रचार प्रसारले गर्दाखेरि जन आकर्षण हुने कि युवाहरू हैन, त्यस किसिमको जब देखाइन्छ उसमा, हाम्रो प्रचार प्रसारमा अथवा चित्रण गरेर देखाइन्छ, त्यस अवस्थामा युवाहरू त्यसमा बढी आकर्षित हुन्छ। तसर्थ यस किसिमको वातावरणमा त्यो क्रिएट नगर्ने पक्षमा जिम्मेवार निकायले होइन यो हामीले बडो ठुलो नराम्रो काम गरिरहेका छौँ, यो चिज नगर्नै बेटर हुन्छ भन्ने किसिमको यदि सोच आउने हो भने मलाई लाग्छ त्यो वातावरण क्रिएट नभएको खण्डमा र चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको खण्डमा यस्ता युवा भाइ बहिनीहरू जो चाहँदा नचाहँदै पनि भनौँ न जाने अनजाने त्यस्तो कुलतमा फसेका छन्, उनीहरूलाई रोक्न सकिन्छ। भर्खरै हामीले गुटखाको सन्दर्भमा केन्द्रित भएर चर्चा गऱ्यौँ, त्यसै गरी अब सिगरेटको विषयमा हामी चर्चा गरौँ। यो सिगरेटको विषय पनि त्यही, अब यो सबै सँगसँगै मिल्ने कुराहरू, सिगरेट, बिडी, धुम्रपान, गुटखाको कुरा हो। सिगरेट पनि विभिन्न किसिमका नयाँ किसिमका सिगरेट निकालेर त्यसको प्रचारबाजी गर्ने बित्तिकै विद्यार्थीलाई लत लाग्छ र खास गरी सिनियरहरूले एउटा सुन्दर सन्दर्भ के सुनाउँछु भने, एकपटक भनिन्छ प्रोफेसरको कुरा, यहाँ टिचर अभिभावक सबैको कुरा यसमा आउँछ। म एउटा अहिले प्रोफेसरको कुरा गर्दैछु। एउटा अमेरिकाको मास्टर डिग्रीमा पढाउने प्रोफेसरले उसको सब्जेक्टै के थियो भन्दा सिगरेट इज द इन्जुरियस फर द हेल्थ होइन, यो सिगरेट भनेको स्मोकिङ भनेको शरीरको लागि अत्यन्तै ठुलो हानिकारक हो भन्ने विषयमा उहाँले लिनुहुन्थ्यो। अब त्यो विषयमा नै क्लास लिने, क्लास त अत्यन्तै राम्रो लिने, प्रोफेसर साहबले क्लास कति सुन्दर क्लास लिने, सारा विद्यार्थीलाई कन्भिन्स गरिदिनु भयो यो वास्तवमा साँच्चै सिगरेट पिउनु भनेको शरीरका लागि बहुत ठुलो नुकसानकारक रहेछ, यसले यो रोग लाग्छ भन्ने कुरो कन्भिन्स उहाँले गर्नुभयो। तर संयोग के भने उहाँले त्यो क्लास लिनुभयो, क्लास लिइसकेपछि उहाँ चाहिँ क्लासबाट बाहिर जानुभयो, उहाँलाई तुरुन्तै रेस्टुरेन्टतिर जानुपर्ने रहेछ। संयोगले त्यो क्लासका विद्यार्थीहरूको पनि त्यतिखेर चाहिँ रिल्याक्स टाइम रहेछ कि अफ टाइम रहेछ, लिजर टाइम रहेछ, उनीहरू पनि त्यतैतिर हानिँदै गए रेस्टुरेन्टमा। नभन्दै सिगरेट भर्खरै चाहिँ टिचिङ गर्ने सिगरेट पिने मतलब विषयमा क्लास लिने प्रोफेसर साहबले आफै सिगार भन्ने त्यो कालो सिगरेट लिइराख्नु भएको रहेछ। अनि तुरुन्तै विद्यार्थीले गएर भने सर भर्खरै तपाईँले हामीलाई त्यति सुन्दर तरिकाले क्लास लिनुभयो, यो त शरीरको लागि अत्यन्त नुकसानकारक हो, यसले शरीरको यो ठाउँमा यस्तो असर पार्छ, क्यान्सर, लिभर क्यान्सर गरिदिन्छ, मुटुको क्यान्सर गर्छ आदि इत्यादि कुरा सिकाउनु भयो, घाँटीको क्यान्सर गर्छ भन्ने पनि तपाईँले नै भन्नुभयो। अहिले आफै तपाईँले चाहिँ यसरी लिँदै हुनुहुन्छ भन्दाखेरि प्रोफेसरको उत्तर कस्तो थाहा छ? मेरा प्यारा विद्यार्थीहरू, यदि मैले सिगरेट खाएन तिमीहरूलाई कसरी पढाउँछु रे, तिमीलाई पढाउनुको लागि मैले खानुपर्छ। दिस इज द एन्सर। यस किसिमको उत्तर यो गैर जिम्मेवारी कुरा हो। तसर्थ के भने कुरो मात्रै ठुलो कुरा होइन, खालि प्रचारबाजी मात्रै गर्ने कुरा होइन। जुन अभिभावकले जुन विषयमा अरूलाई सन्देश दिन्छ, उपदेश दिन्छ, त्यो उपदेश दिने मानिसको दोधारे चाल हुनु भएन। डबल पर्सनालिटी भन्छ नि, डबल वे पर्सनालिटी भन्नाले के भने दोधारे के, उतातिर चाहिँ यो गर्नु हुँदैन भन्ने, आफू ठिक त्यही काम गर्ने। यस प्रकारको त्यो चाहिँ एउटा के भने देखावटी कुरा भयो, यसलाई के भने ढोङ्गीपना भन्न सकिन्छ अर्को शब्दमा भन्दाखेरि। यस किसिमको चालले वास्तवमा हामीले दिएको शिक्षा प्रभावकारी हुँदैन। हुन त यहाँले भनेअनुसार हाम्रो धेरै विद्यालयका शिक्षकहरूमा यो देखिएको छ। हामीलाई स्पष्ट रूपमा अहिले यहाँ भन्नलाई पनि अप्ठ्यारो छैन, किनभने यो हामीले देखेका पनि छौँ, पत्र पत्रिकामा आएको छ, धेरैले अनुभवहरू पनि सुनाउनु भएको छ कि विद्यालयका शिक्षकहरूले यो धुमपान गर्नुहुन्छ, सिगरेट पिउनुहुन्छ। सम्बन्धित शिक्षकहरूलाई हामी कसरी सम्बोधन गर्न सक्छौँ रामसिंहजी यो सन्दर्भमा? त्यसैले हाम्रो शिक्षकहरूप्रति हाम्रो के मेसेज छ भने उहाँहरूले एउटा बहुतै ठुलो महत्त्वपूर्ण जिम्मेवार लिनुभएको छ। उहाँहरू भनेको एउटा प्रेरणाको स्रोत हो। त्यसैले जुन प्रेरणाको स्रोत आफ्नो जिन्दगीमा जुन किसिमले अरूलाई शिक्षा दिन्छ त्यो शिक्षाको पहिले नमुना आफै बन्नुपर्छ कि, पहिलो रोल मोडेल। मानौ जुन कुरो लिनु हुँदैन, जुन कुरो खानु हुँदैन, जुन कुरो सेवन गर्नु हुँदैन, जसबाट समग्र रूपमा नुक्सानै नुक्सान छ भन्ने उहाँहरूलाई थाहा पनि छ, त्यो थाहा हुँदै पनि यदि उहाँहरूले त्यो सेवन गर्नुहुन्छ भने त्यो त एउटा ठगी मात्रै हुन्छ। तसर्थ सबभन्दा पहिले उहाँ नमुना बन्नु पर्यो। नमुना भन्नुको मतलब जस्तो एउटा महात्मा गान्धीको सन्दर्भ आउँछ, महात्मा गान्धीका बापुजीका एकजना महिला जानुभएछ आफ्नो छोरालाई लगेर, त्यो छोराले धेरै मिठो खान्थ्यो अरे, के गुड खाने गर्थ्यो, त्यसले गर्दा उसको हेल्थ खराब भइराखेको थियो। अनि बापुजी कहाँ गएर महिलाले आग्रह गरिन्, बापुजी मेरो छोराले धेरै गुड खान्छ, यसको दाँत खराब हुन लाग्यो, हेल्थ पनि पत्लो हुँदै गइरहेको छ, हजुरलाई अहिले बहुत मान्छ, तपाईँप्रति बडा आस्था छ, त्यसैलाई सम्झाइदिनु पर्यो भनेर एक किसिमको प्रस्ताव राख्यो। अनि बापुजीले तुरन्तै क्लिक गर्यो आफ्नो माइन्डमा। उहाँले के भन्नु भने माताजी हजुर 7 दिनपछि यति बेला आउनु होला, अनि मात्रै म त्यो बच्चालाई शिक्षा दिन्छु, अहिले होइन, अहिले फर्किनुहोस् भनेर 7 दिनको टाइम दियो। नभन्दै महिला 7 दिन गनेर बसिराख्नु भएको थियो। 7 दिनको ठिक त्यही टाइममा गएर बापुजी कहाँ उहाँले आग्रह गर्नु, बापुजी मलाई दिएको टाइम यो हो, म फेरि आइपुगेँ बच्चालाई लिएर, मेरो बच्चाले गुड खाँदाखेरि धेरै किसिमको नोक्सान भएको छ, सम्झाइदिनुहोस् भन्दाखेरि महात्मा गान्धीले बापुजीले केही पनि भनेन, एउटै मात्रै सेन्टेन्स भन्नुभयो, बापु हेर बच्चा यो गुड नखाऊ, गुड खाँदाखेरि तिम्रो हेल्थ खराब हुन्छ, अबदेखि नखानु है ल, यति मात्रै भनेको।
आमालाई बडा वन्डर लाग्छ ती आमालाई यति कुरो भन्नु थियो भने म त के दार्शनिक कुरा गर्नु होला बडो ठुलो कुरा गर्नु होला भनेर आएँ 7 दिन कुरे यति नै कुरो भन्नु थियो भने बाबुजी किन मलाई 7 दिनको टाइम दिनुभयो यो त म्याद किन दिनुभयो भनेर माताजीले ती आमाले चाहिँ प्रश्न गरे अनि बाबुजीले के भन्नुभयो भने आमा म किन यसो गरेँ भन्दा 7 दिन अगाडि म पनि गुड खान्थेँ अब 7 दिनपछि मैले गुड छोडेँ त्यही भएर मैले भनेको कुरा मान्छ तपाईँ बच्चाले नभन्दै बच्चामा त्यो प्रभाव पर्यो भन्छ र आध्यात्मिक ज्ञानमा पनि के भन्छ भन्दा कोरो ज्ञानले पुग्दैन त्यो थोतो मात्रै व्यवहारिक हुनु पर्यो आफूमा जिब्रो बोलेर मात्रै हुँदैन जीवन बोल्नु पर्यो नि त जिब्रोले त राम्रो राम्रो कुरा गर्ने जीवनमा कर्म त्यसको ठिक उल्टो गर्ने त्यसैले एउटा अंग्रेजीमा पनि भनाइ के छ भन्दा एक्सन स्पिक लाउडर देन स्पीच भन्छ मानिसको जीवनमा उसको जिब्रो आवाज भन्दा पनि उसले गर्ने कर्म र व्यवहार त्यो भन्दा शक्तिशाली आवाज दिन्छ रे के त्यसको बढी प्रभाव पर्छ भन्नु खोजेको तसर्थ हाम्रा शिक्षकहरुमा हाम्रा अभिभावकहरुमा यदि साँच्चै आउने सन्ततिलाई उहाँहरूले सच्चा सन्देश दिने हो आउने सन्ततिहरुको भविष्यलाई उज्जवल बनाउने हो भने उहाँहरूले आफ्नै जीवनमा यदि कुनै कुलतहरु छ सिगरेट खाने बानी छ अथवा अरु यहाँ रक्सी दारुका कुरा पनि आउलान् ती खाने बानी छ भने त्यस्ता कुराहरुबाट आफै पहिले मुक्त हुनु पर्यो अनि मात्रै नयाँ सन्ततिलाई हामीले सही एउटा शक्तिशाली सन्देश दिन सक्छौं र प्रभावकारी हामी त्यसको प्रभाव चाहिँ एउटा सकारात्मक रूपमा हामीले प्राप्त गर्न सक्छौं अनि रिजल्ट ओरिएन्टेड भन्छ नि अथवा त्यसपछि मात्रै परिणाम सकारात्मक हुन्छ जस्तो बाबुजीको हामीले यहाँ उदाहरण दियौं अनि त्यसपछि त्यो बच्चाले छटक्कै छोड्यो कि उलाई केही भन्नै पर्ने आफै छोडिदियो किनभने प्रभाव पर्यो नि त त्यसैले हामी जो ज्ञान दिने शिक्षा दिने मानिसले पनि शिक्षा मात्रै दिने दीक्षा दिने हो कि दीक्षित दिने भनेको उसको जीवन नै त्यसको पहिलो नमुना बन्नु पर्दछ त्यस अवस्थामा मात्रै उले भनेको शिक्षा बच्चाहरूलाई सही अर्थमा सँगसँगै विद्यालयको आसपास वरपर जति पनि पसलहरू हुन्छन् त्यहाँ पसलमा पनि यो सिगरेटहरू यस्ता सन्दर्भहरू धूमपानका सन्दर्भहरू अथवा मद्यपान लागू पदार्थहरू बेच्नको लागि बिक्रीको लागि निषेध गरिनुपर्ने हो तर खुल्लेआम विद्यालय वरपर जति पनि पसलहरू हुन्छन् त्यहाँ किन्न पाइँदो रहेछ र अनि सँगसँगै व्यापारीहरूले पनि जसलाई पनि सिगरेटहरू दिने बच्चाहरू आयो भने बच्चालाई पनि दिने जसलाई पनि दिने यो व्यवहारमा पनि हामीले परिवर्तन गर्नुपर्ने रहेछ यसको लागि पनि सम्बन्धित संस्थाहरूले अथवा विद्यालय परिवारले व्यवस्थापनले यतातिर ध्यान दिनुपर्ने हो नि हैन र अवश्य किनभने यसमा सबैको जिम्मेवारी छ साझा जिम्मेवारी छ सहज उपलब्धता हुनु अथवा जहाँ तहाँ रक्सीका पसल खुला हुनु जहाँ तहाँ सिगरेट बिडीका पसल खुला हुनु अब अहिले चाहिँ सरकारको नोटिसमा के भने लागू पदार्थ भन्ने बित्तिकै हामीले चर्चा गर्यौं अघि धूम्रपानको कुरा गर्यौं अर्को मद्यपान भन्ने बित्तिकै तपाईको रक्सीजन्य कुराहरू त्यसमा रक्सी पनि पर्छ हुस्की पनि पर्छ बियर पनि पर्छन् स्प्रिन पर्छ जाँड आदि इत्यादि त्यो क्याटेगोरीमा पर्छन् यिनीहरूको हर ठाउँमा सहज उपलब्धता हुनु पनि वास्तवमा हाम्रा सन्ततिलाई बिगार्नु हो कि विद्यालयको वरिपरि पनि हुनु त्यसले गर्दा विद्यार्थीलाई त्यो वरिपरि हुनु नजिकै हुन्छ टिफिनमा उनीहरु जान्छन् उसको पढेको थियो एउटा सन्दर्भ एउटा घटना मैले पढेको थिएँ बेंगलोर भन्ने शहरको इन्डियाको बेंगलोर शहरको हामी कहाँ नेपालमा त हेर्नुस् ठाउँ ठाउँमा उपलब्ध नै छ जहाँ गयो पसल खुला छन् त्यहाँ पनि दिउँसो त्यो पसलहरुमा सहज रूपमा बियर उपलब्ध हुँदो रहेछ विद्यार्थीहरुले साथै अप टाइममा गएर बियर खाँदा रहेछ पछि त्यो कुरो थाहा भयो गभर्नमेन्टलाई त्यहाँको चाहिँ मतलब कलेजलाई पनि थाहा भएपछि त्यो सबै पसलहरूलाई बन्द गर्ने त्यतिखेर त्यसलाई स्टप गर्ने किसिमको प्रावधानहरू त्यहाँ जम्मा गरे त्यसले गर्दा के नियन्त्रण भयो नि त्यसैगरी विद्यालयको वरिपरि राखिने रक्सी पसलहरू विद्यालयको वरिपरि भएका सिगरेट पसलहरूमा पनि केही कुरो बन्देज भयो भने यसमा सम्बन्धित निकायले अथवा सरकारी निकायले पनि यो सहज उपलब्धमा केही अंकुश लगाएको खण्डमा वास्तवमा केही नियन्त्रण गर्न सकिन्छ यो सहज उपलब्धता पनि बहुतै ठुलो हो एउटा यसले गर्दाखेरि किन साना बच्चाहरूलाई त्यति विवेक हुँदैन लहै लहैमा आउने बानी हुन्छ अनि बच्चाहरूलाई सिनियरहरूले सानोलाई जुनियरलाई सिगरेट किन्न पठाउने रहेछन् सिनियरहरूले अनि जुनियरहरू जाने सिगरेट लिन जाने दाइले हराएपछि जानु पर्यो भाइ गएर सिगरेट किनेर ल्याइदिने दाइको लागि अनि दाइलाई सिगरेट ल्याउँदै भाइ पनि बानी परेर सिगरेट पिउन लागेको धेरै उदाहरणहरू हामीले पाएका छौँ यो पनि एउटा समस्या सबभन्दा ठुलो विडम्बना त यही हो हेर्नुस् किनभने खास गरी यो घर परिवारको वातावरण लिउँ जस्तो दाजुको मात्रै कुरा भएन आमा बुवाले नै भन्नु आमा बुवाको यदि सिगरेट खाने लत छ आमा बुवाको यदि कुनै रक्सी खाने लत छ भने त्यसका लागि आफ्ना छोराहरूलाई आफ्ना बच्चाहरूलाई लौ बाबु लिएर किनेर ल्याइदे भन्दाखेरि उसको मनस्थिति के हुन्छ एकातिर आमा बुवाले शिक्षा दिन्छन् आफ्ना छोराछोरीलाई हेर बाबुहरू तिमीहरूले सिगरेट खानु हुँदैन तिमीहरूले दारू पिउनु हुँदैन रक्सी खानु हुँदैन भनेर शिक्षा दिने अर्कोतिर आफै त्यो नखाने चिजको लागि बच्चाहरूलाई नै लौ ल्याऊ भनेर हराउने काम लगाउने र उनीहरूकै सामुन्ने खाने गर्यो भने प्रभाव के पर्छ सबभन्दा पहिलो टिचर त मातापिता नै हो नि तसर्थ मातापिताको एक्टिभिटी सिनियरहरूको एक्टिभिटी सिनियरले गरेको क्रियाकलापहरू निश्चित रूपमा जुनियरहरूमा तल्लो लेभलमा बच्चाहरूमा कल्युदीमा स्वाभाविक प्रभाव पर्छ तसर्थ यसमा चाहिँ नि वास्तवमा सबै सजग हुनैपर्छ सचेत हुनैपर्छ
सबैले साझा जिम्मेवारी लिएर यो काम मैले गर्नु हुँदैन, यस काममा हामी आफै चाहिँ एउटा सावधान भएर अनि मात्रै बच्चाहरूलाई सम्हाल्न सक्छौँ, उनीहरूलाई नियन्त्रण गर्न सक्छौँ भन्ने किसिमको सोच सबैमा आउनुपर्ने हुन्छ। हजुर। र जहाँसम्म लागु पदार्थको कुरा छ, जस्तो लागु पदार्थमा हामी यतिखेर यो सिगरेटको कुरा गर्दै थियौँ नि, हामीले योभन्दा अगाडि गुट्काको कुरा गऱ्यौँ, गुट्काको चर्चा गऱ्यौँ, त्यसपछि सिगरेटको कुरा गऱ्यौँ। त्यसै गरी अर्को मुख्य समस्या रहेछ यो ड्रिङ्क्सको, अल्कोहलको, मादक पदार्थहरूको। यो विषयमा चर्चा गरौँ। हाम्रो परिवार असन्तुलित हुनको लागि, हाम्रो जीवन असन्तुलित हुनको लागि मुख्य जिम्मेवार दुईटा, गुट्का, त्यसपछि सिगरेट, चुरोटहरू भए। अब त्यसपछि हामी यो मादक पदार्थ, यो अल्कोहल को चर्चा गरौँ। अवश्य पनि वास्तवमा अहिले जसरी सिगरेट र बिडीको हामीले कुरा गऱ्यौँ, त्यसले चाहिँ एउटा ठुलो समस्या, गुट्काको समस्या भएको छ, त्योभन्दा पनि अझ ठुलो समस्या मादक पदार्थ। मादक पदार्थको बानी झन् त्योभन्दा पनि खतरनाक बानी छ। मादक पदार्थ त कस्तो भन्दा, मादक पदार्थ खाने बित्तिकै मानिस मात्तिन्छ कि। सिगरेट बिडीले त बिस्तारै बिस्तारै क्रमबद्ध रूपमा एउटा स्लो पोइजनका रूपमा हाम्रो भित्र शरीरमा जान्छ र अन्तमा गएर त्यसले रोग पैदा गरिदिन्छ। मादक पदार्थको सेवन त तुरुन्तै मानिसलाई उत्तेजित गर्छ। भनिन्छ मादक पदार्थको सेवन भन्ने बित्तिकै त्यो व्यसन हो जुन व्यसनले तपाईँ हाम्रो मनुष्यलाई उत्तेजित गर्छ, असंयमित गरिदिन्छ अथवा एकदम डामाडोल अवस्थामा पारिदिन्छ। त्यतिखेर उसको मनस्थिति नै ठिक अवस्थामा हुँदैन र उसले कुन शब्द बोल्ने, कस्तो व्यवहार गर्ने, किनभने त्यो जब बढी मानिसले सेवन गर्दाखेरि उसको जीवन नै असन्तुलित बन्ने अवस्थामा हुन्छ। तसर्थ यो बहुतै ठुलो समस्या हो। र यससँग अर्को के गाँसिएको छ भन्दा ठुलो पारिवारिक समस्या गाँसिएको छ। जब मानिस औधी लागु पदार्थ अथवा यो मादक पदार्थ सेवन गर्छ, त्यस अवस्थामा त्यो व्यक्ति आफै एक त काम गर्न अयोग्य भइदिन्छ, आफै काम गर्न सक्ने क्षमता हुँदैन, उसमाथि सारा परिवार आश्रित हुन्छ। मानव एउटा वयस्क व्यक्ति जसले जिम्मेवारी लिएर काम गरेको छ, त्यो आफै बढी मादक पदार्थको सेवन गर्छ भने क्रमबद्ध रूपमा उसको शरीर असन्तुलित हुन्छ, उसको काम गर्ने क्षमता घट्दै जान्छ, उसको विवेक शून्य हुँदै जान्छ। र मादक पदार्थको सबभन्दा बढी प्रभाव भनेको क्रोध हो। मादक पदार्थ गर्ने मानिसहरूमा क्रोध बढी, रक्सी जसले बढी पिउनुहुन्छ त्यो क्रोध गर्छ अनि उसको व्यवहार चाहिँ सबैप्रति के हुन्छ त एउटा नराम्रो व्यवहार हुन्छ। कार्यस्थलमा यदि मान्छेले त्यस किसिमको रक्सी पिउने काम गर्छ भने त्यहाँ पनि उसको चाहिँ ठुलो बदनाम हुन्छ, त्यहाँ पनि उसलाई चाहिँ त्यो दृष्टिले हेरिन्छ। अब घर परिवारमा पनि त्यो मानिस एउटा ठुलो समस्याको रूपमा मानौँ जब व्यक्ति अति रक्सी खान्छ, रक्सी खाएपछि उसको सबभन्दा पहिले परिवारमा, सबभन्दा पहिले त्यसलाई एउटा अप्रक्रियाशील परिवार भन्छ कि, जुन घरमा पुरुषले, जहाँ पुरुष प्रधान परिवार भनौँ, खास गरी हाम्रो नेपालमा या भारतवर्षमा पुरुष प्रधान परिवार नै छ, पुरुष नै घरको मुखियाका रूपमा रहन्छ। अब त्यो मुखिया व्यक्ति नै जब यस्तो किसिमको मद्यपानको सेवनबाट आजित हुन्छ, त्यसको चाहिँ बसमा हुन्छ भने उसले के गर्छ त व्यवहार भन्दाखेरि बडा नराम्रो व्यवहार गर्छ। घरमा आएर उसले सबभन्दा पहिले आफ्नो श्रीमतीलाई बढी प्रताडित गर्ने भन्छ, टर्चेस गर्ने, दुःख दिने, सताउने, पिटपाट गर्ने, यस्ता किसिमका क्रियाकलाप हुन्छ। अनि उसले आफ्नो श्रीमतीमाथि गरेको व्यवहारको पुरा चाहिँ अब्जर्भरको हुन्छ त, त्यसको सायद बच्चाहरू हुन्छ। अनि बच्चाहरूलाई आमा बुवाको बिचको झमेला झगडा र बुवाले आमालाई दिएको त्यो प्रताडना, त्यस किसिमको मतलब दुःख कष्ट बच्चाले सहन सक्दैन कि। र कहिलेकाहीँ यति पनि देखिन्छ घर परिवारमा जब त्यो श्रीमान धेरै रक्सी खान्छ अनि बिस्तारै बिस्तारै श्रीमतीलाई पनि त्यसको साथी बनाउनु खोज्छ। कतिपय अवस्थामा श्रीमतीले त्यो कुरो स्वीकार गर्दिनन्, खास गरी तपाईँको गाउँको लेभलमा जहाँ अशिक्षा छ, जहाँ अन्जान अवस्था छ, यस्तो ठाउँमा यसको बढी प्रभाव देखिन्छ। र त्यस अवस्थामा अब भन्नुहोस् न, यदि चाहिँ बुवा पनि रक्सी खाने र आमाले पनि त्यही कुरो सिक्यो भने बच्चाहरूको हालत के हुन्छ? अथवा कहिलेकाहीँ यस्तो पनि निरीक्षणमा देखिएको छ, परीक्षणमा, जब श्रीमानले धेरै मतलब रक्सी पिएर हैरान गर्छ, त्यो मतलब उसले गरेको प्रताडना भनौँ न, उसले दिएको टर्चेस र दुःखलाई सहन गर्न नसकेर महिलाले अलिकति त्यो लागु पदार्थ जन्य ट्र्याक्युलाइजर भन्छ कि, त्यो पेन किलर ट्र्याक्युलाइजर भन्ने ट्याब्लेट खाँदो रहेछ औषधिहरू। र एकातिर बुवाले रक्सी खाने, भनौँ न हाम्रो ठेट भाषामा भन्दा बुवाले रक्सी खाने, आमाले लागु पदार्थ जन्य चाहिँ ट्र्याक्युलाइजर र पेन किलर जस्ता गोलीहरू खाइदिने, त्यसको चपेटामा, त्यसको मारमा घरका बच्चाहरू पर्छन्। र बच्चाहरू दुवैजना फेरि बच्चा छोरा होस् या छोरी, उनीहरू पनि ड्रगिस्ट भइदिन्छन्। हेर्नुहोस्, बच्चाहरू पनि त्यतापट्टि लागिदिन्छन् कि उनीहरूको मनमा बडो वितृष्णा हुन्छ, उनीहरू चाहिँ सहन गर्न सक्दैनन्। अनि सहन गर्न सकेपछि त्यो घर परिवारबाटै कहाँ जाउँ भन्ने उनीहरूलाई उकुसमुसको वातावरण हुन्छ, एउटा अशान्तको वातावरण हुन्छ। हुँदाहुँदै कुनै त्यस्तो अब वातावरण त यस्तै छ दुनियाँमा, नकारात्मक वातावरण छ, त्यस्ता साथी सङ्गीहरू मिलिहाल्छन् अनि उनीहरू गएर लागु पदार्थका हाबी भइदिन्छन्। र यो एउटा बडो ठुलो समस्या छ। तसर्थ यो समस्याबाट मुक्तिका लागि वास्तवमा परिवारको वातावरणलाई
अत्यन्त सुन्दर र सहज बनाउनु पर्ने हुन्छ। र त्यसपछि छोरीलाई कस्तो लाग्छ भने भरेभोलि गएर मलाई पनि यस्तै किसिमको प्रताडना अथवा मैले जहाँ मलाई मेरो आमाबुबाले बिहा गरेर पठाउँछन् त्यहाँ मैले पनि यस्तै किसिमको दुःख सहनु पर्ने होला भनेर उसको मनमा एउटा बहुतै ठुलो वेदना, आन्तरिक साह्रै कष्ट र दुःखको अनुभूति हुन्छ। यसरी परिवारको स्थिति डामाडोल अवस्था हुन्छ। तसर्थ मद्यपान अहिलेको बहुतै ठुलो परिवारको लागि ठुलो समस्या भएको छ र परिवारमा यदि बुवा र आमाको त्यो हालत छ भने बच्चाहरूको भविष्य अन्धकार हुन्छ। र यस विषयमा सबैले बहुतै ध्यान दिनुपर्ने अवस्था र आवश्यकता देखेका छौँ। तब मात्र एउटा सन्तुलित जीवनको परिकल्पनालाई हामीले साकार गर्न सक्छौँ। हाम्रो सन्तुलित जीवनका लागि हाम्रो यो नसाहरूले कतिको असर गरिरहेको छ, यो गुटखाले, चुरोटले र सँगसँगै अरू रक्सी यस्ता मादक पदार्थहरूले, ड्रग्सले कतिको असर गरिरहेको छ भन्ने विषयमा केन्द्रित भएर हामी यो चर्चालाई अगाडि बढाइरहेका छौँ। आगामी प्रस्तुतिहरूमा यो विषयमा, यो महत्त्वपूर्ण र संवेदनशील विषयमा हामी आगामी प्रस्तुतिमा चर्चा गरौँला। आजको समयको लागि यहाँलाई धेरै धन्यवाद। ओम शान्ति। धन्यवाद। ओम शान्ति। आदरणीय दर्शकवृन्द, हाम्रो जीवनमा असाध्यै महत्त्वपूर्ण भूमिका रहन्छ हाम्रो अनुशासनको। आहार विहारको र यस्ता मादक पदार्थहरूबाट धेरै टाढा रहनु हाम्रो जीवनको एउटा महत्त्वपूर्ण अनुशासनभित्र रहन्छ। हाम्रो सन्तुलित जीवनको लागि, हाम्रो नशा मुक्तिको लागि हामीले के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर हामीले आजको चर्चाको उठान गरेका छौँ। आगामी प्रस्तुतिहरूमा हाम्रो सन्तुलित जीवनको लागि, नशा मुक्तिको लागि हामीले के गर्नुपर्छ यही विषयमा महत्त्वपूर्ण चर्चा हामी गर्नेछौँ। यहाँहरू सबैलाई यो नयाँ दिग्दर्शनका आगामी प्रस्तुतिहरू हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।